लगाएर कसरी पकाउने भन्ने बारे चाहिँ भिडियो लिएर आएको छु हजुरहरुले अन्तसम्म हेरेर साथीनु होला है त अब म त्यसमा चाहिने सामानहरु हजुरहरुलाई देखाउन गइरहेको छु त्यसमा चाहिने सामानहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ रेडी गरेको छु हजुरलाई म यहाँ छेउमा लिएर देखाउने छु साथीहरु भिडियोलाई अन्तसम्म नै हेरेर साथीनु होला यदि हजुरलाई मन पर्यो भने बनाएर खानु होला है त त्यसमा चाहिँ मैले के लिएको छु भनि हजुरले देखिहाल्नु भयो धनियाँ यहाँ थोरै नुन आमाले बारीमा फलाउनु भएको यो चाहिँ सानो हालको टमाटर फ्रोजनमा राख्नु भएको थियो मैले निकाल्ने यहाँ लगाएको छु अनि डल्ले दुईटा डल्ले अनि जीरा प्याज काटिएको लसुन अनि त्यही बेसनको सब्जी काटेर रेडी बनाएको यो चाहिँ होल हो त्यसलाई चाहिँ मैले काटेर यस्तो बनाएको छु अनि त्यसमा चाहिन्छ तेल अनि यो नुडल्स अब यो चाहिँ म बनाउन गइरहेछु हजुरले हेरेर साथ दिनु होला म धेरै बनाउँदिन अब यो तीनटालाई चाहिँ फ्रोजनमा लाउँछु र यतिको मात्रै बनाउनेछु है साथीहरु यो तीनटालाई चाहिँ म फेरि लगेर ब्यागको फ्रोजन गर्छु हजुरले यसरी राखेर चाहिँ पछिसम्म खान सक्नुहुन्छ है हजुरले एक वर्षसम्म खान सक्नुहुन्छ यसलाई चाहिँ मैले नकाटिकन यसरी राखेको छु यसलाई चाहिँ कसरी होइन धेरै महिनासम्म राख्न सकिन्छ भनेर चाहिँ म हजुरलाई त्यो भिडियो पनि लिएर आउनेछु हेरेर साथ दिनु होला है त मैले फ्रोजनमा लगाइसकेँ अब यसको लागि चाहिँ हामीलाई चाहिन्छ कराही पकाउनको लागि मैले साइडमा राख्छु कराही ल्याउँछु साथीहरू कराही पनि रेडी अब चाहिँ पकाउन सुरु है साथीहरू अब चुलालाई अन गर्छु यहाँ कराही बसाउँछु यसमाथि म तेल लगाउँछु धेरै लगाउँछु किनभने म यो फ्राई गर्ने हो नि त अहिलेको भेज फिसलाई त्यसले गर्दा यसरी लगाउँछु अब यसलाई चाहिँ म मिडियम हिट बनाएर चाहिँ यसलाई पकाउनेछु साथीहरू तेल पनि तातेको छ अब म त्यो अहिलेको पिसेसहरूलाई चाहिँ वान बाई वान गरेर लाउनेछु हजुरले यस्तो हल्का ब्राउन भएपछि चाहिँ अर्कोपट्टि फ्लिप गरिदिनु होला यसरी नै हजुरले चाहिँ हाईमा लाउनु हो भने चाहिँ यो बाहिरको डर छ भित्रको पाक्दैन है साथीहरू हजुरले लो र मिडियममा राख्नुपर्ने हुन्छ यसलाई चाहिँ यो फ्राई गर्दा यसलाई लगाउनको लागि चाहिँ एउटा भाँडा चाहिन्छ मैले त अघिकै भाँडा लिएको छु यसलाई अब यसमा चाहिँ म पेपर टावल राख्ने भने त्यो पेपर टावल राख्दा चाहिँ तेल सोसिन्छ नि त यो चाहिँ यस्तो देखेको छ साथीहरू यस्तो हुन पर्छ अब यो निकाल्नलाई रेडी भयो अब यसलाई चाहिँ म वान बाई वान गरेर निकाल्नेछु साथीहरू मैले पिसेसहरूलाई चाहिँ सबै फ्राई गरिसकेँ अब चाहिँ म पकाउन गइरहेछु म अब यहाँनिर अहिले चाहिँ जिरालाई लगाउँदैछु यसलाई ब्राउन हुने गरेर चाहिँ फुटाउने अनि त्यसमा नै अघि काटिएको प्याज अहिलेको फ्रोजनको टमाटर र लसुनलाई चाहिँ म यहाँनिर ओखनीमा लगाएर चाहिँ फुटाउनेछु साथीहरू इजी हुन्छ नि त अब यसलाई चाहिँ म त्यहाँ लगाउँछु त्यसरी नै त्यो अहिलेको लसुनलाई पनि यसरी त्यो ओखनीमा कुचाइदिने यसलाई चाहिँ लगाइदिने अब यसमा त्यो अहिलेको डल्ले थियो साथीहरू यो दुईवटा डल्लेलाई नै लगाइदिने अब यसमाथिबाट यसलाई अब यसलाई राखिदिने यो छ नि साथीहरू यो भेजिटेबल मिक्स यसलाई पनि लगाइदिने अनि रोइ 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 पालको लागि म चाहिँ आज यसलाई ग्रेभी बनाउने थिएँ साथीहरू अनि यहाँ माथिबाट त्यो अहिलेको नुन थियो नि साथीहरू त्यो नुन लगाइदिन्छु कति स्वाद अनुसार हजुरले कति खानुहुन्छ होइन त्यो अनुसारले लगाउनु होला
अब लाउने ठोकले त सबैलाई सके भन्ना भन्दा पनि अब धनिया रहेछ साथी धनिया र भेज पीस रहेछ साथी हेर्दै गर्नु होला बस यस्तो भइरहेको छ साथीहरु हजुरले त्यो अझ नुडल्स थियो नि हजुरले त्यसलाई चाहिँ हल्का बोइल गरेर तारेर पनि लाउन सक्नुहुन्छ तर मैले त्यसो गरेँ यसको लाउँदै अनि साथीहरु यो सुप बेस हुन्छ नि कोइ नुडल्समा अब यसलाई म लाउने छु यसलाई लाउने छु यस्तो देखिएको छ साथीहरु अब यसमा चाहिँ त्यो अघि फ्राई गरेको थिए नि त्यो पीसेसहरु लाउने टाइम भयो साथीहरु अब त्यसलाई म 1 बाइ 1 लाउने छु अघिको पीसेसहरु मैले यसरी लगाइसके साथीहरु है अब यहाँ माथिबाट चाहिँ म धनिया छर्ने छु यो चाहिँ लगभग बनिन लागिसके साथीहरु अब चाहिँ यसलाई चाहिँ रोइ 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 पारेर छराइदिने लाई साथीहरु यो चाहिँ रेडी भयो अब म हैन यसलाई चाहिँ एउटा बोटुको मलाई चाहिँ खाने छु लाई साथीहरु यस्तो देखिएको छ अब म सुरु गर्छु है त लाई साथीहरु म रेडी भइसके यहाँ चाहिँ मैले फ्राई गरेको लिएको छु फ्राई अनि यहाँ चाहिँ दही छ हजुर यसको सट्टामा चाहिँ केचपहरु पनि लाउन सक्नुहुन्छ मलाई चाहिँ दहीमा मन पर्छ र यहाँ चाहिँ मैले अघि देखाएले हजुरलाई ग्रेभी हैन मलाई साथीहरु मैले चाहिँ सुरु गरे पहिले झोल खानु पर्ला आ दामी भएछ नुन अलिक थोरै भएछ हैन यहाँबाट नुन छर्ने छु नुन चाहिँ अलिक थोरै भएछ हैन नुन छर्ने छु अलिअलि लै त यदि हजुरलाई खानाहरु रुचेन भने चाहिँ यसरी खान सक्नुहुन्छ हजुरलाई यदि हैन यो कसरी बनाएको होला भनेर चाहिँ जान्न इच्छा छ भने चाहिँ म हजुरलाई तल लिंक पनि राखिदिने छु हजुरले त्यहाँ गएर क्लिक गर्नुभयो भने चाहिँ यसलाई कसरी बनाएको भनेर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु अलरेडी यस्तो छ एकदमै दामी एकदमै दामी भएको छ नाटेको नि साथीहरू एकदमै मिठो भएको छ हजुरहरू पनि बनाएर खानु होला एकचोटि हजुरहरूले पनि अवश्य मन पराउने छ अहिले डल्ले कता गयो डल्लेको खोजीमा म कताको डल्ले त लगाएको थिएँ त दुइटा आइदिउँ भनेको त डल्ले त भेटाउँदैन नि त सबै गोले चाहिँ क्या हो हजुरले यो फ्राई गरेको छ नि यसलाई चाहिँ यसरी दहीमा चोबेर नि खानु सक्नुहुन्छ है हजुरले फ्रेन्च फ्राईमा के केचपहरू खानुहुन्छ नि त्यसमा पनि खानु सक्नुहुन्छ मलाई चाहिँ दहीमा विशेष मनपर्छ जब जब नुडलहरू खायो नि अनि अब घर सम्झिन्छ क्या माथि छ हो ल्याउनु अल्छी लागिहाल्यो जाडो समयमा चाहिँ यसको झोल बनाएर खानुको मजा छुट्टै हुन्छ साथीहरू एकदमै पिरो अनि मिठो भएछ साथीहरू किनभने दुधबाट डल्ले लगाएको होइन ल साथीहरू आजको भिडियो चाहिँ यति नै छ यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला होइन कतिले त अलरेडी नै सब्सक्राइब गरिसक्नु भएको छ हजुरहरूको एउटा सब्सक्राइबरले गर्दाखेरि मलाई अरू भिडियोहरू बनाउनुको लागि पनि इन्करेज मिल्नेछ यदि हजुरलाई साह्रै राम्रो लाग्यो भने अरू साथीहरूले पनि बनाएर खान सकुन् जस्तो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला अर्को भिडियोमा भेट्ने छु भन्दै आजको लागि चाहिँ बाई बाई